संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संवैधानिक परिषदमा गरिएका नियुक्ति विरुद्धको सुनवाई रोकियो। इजलासमा प्रधान न्यायाधीशको टुङ्गो नलागेसम्म स्थगित गर्न आदेश। ट्विन प्रकरणका दोषीलाई कारबाहीका लागि कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृहको पत्र। भारत भन्छ प्रतिवेदनबारे जानकारी छैन। प्रदेश 2 मा एमालेका 10 सांसदले रोजे नेकपा एकीकृत समाजवादी 10 बुँदेको भ्रममा नपर्न नेता कार्यकर्तालाई अध्यक्ष नेपालको आग्रह। कांग्रेसको वडा अधिवेशन भोलिबाट सुरु हुँदै सभापतिमा साझा उम्मेद्वार बनाउने पौडेल पक्षको प्रतिबद्धता। गगनको पनि पौडेललाई साथ। बर्दियामा जंगली हात्ती गाउँ पसेपछि स्थानीयमा त्रास। सयौं हेक्टरमा लगाइएको धान बाली नष्ट। जंगली हात्तीले आएर मेरो धान खाइदिए। अफगानिस्तानको अवस्था दयनीय बन्दै गएको राष्ट्रसङ्घको भनाई। खाद्य सङ्कट आउने चेतावनी। र नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल खेल जारी। दुवैले गरे 1-1 गोल। अब खबरको सिलसिला प्रारम्भ गरौं। सुनवाई स्थगित सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले संवैधानिक परिषदले गरेका नियुक्ति सम्बन्धी शुक्रबार हुने भनिएको सुनवाई स्थगित गर्न आदेश दिएको छ। न्यायाधीश हरि फुइयालको एकल इजलासले बिहिबार संवैधानिक इजलासमा प्रधान न्यायाधीश रहने कि नरहने भन्ने विषय टुङ्गो नलागेसम्म तत्काल संवैधानिक नियुक्ति सम्बन्धी सुनवाई स्थगित गर्न आदेश दिएको हो। सर्वोच्चले 15 दिनभित्र प्रधान न्यायाधीशको सहभागिता सम्बन्धमा लिखित जवाफ पेश गर्न समेत सर्वोच्च न्याय परिषद र कानुन व्यवसायी न्याय परिषदलाई आदेश दिएको छ। लिखित जवाफ आएको 3 दिनभित्र यस मुद्दाको पेशी तोक्न पनि फुइयालको इजलासले आदेश दिएको हो। अधिवक्ता दीपक विक्रम मिश्रले दर्ता गराएको रिटमा आफ्नो मुद्दा आफैले हेर्न नहुने प्राकृतिक न्यायको सिद्धान्त बमोजिम प्रधान न्यायाधीश बाहेकको इजलासको गठन माग गरिएको थियो। त्यस्तै प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्नै पर्ने संवैधानिक दायित्व भएकाले प्रधान न्यायाधीशकै नेतृत्वमा संवैधानिक इजलास गठन गर्न मागसहित अधिवक्ता डाक्टर गणेश रेग्मीले पनि रिट दर्ता गरेका थिए। तत्कालीन सरकारले गत मङ्सिर 30 गते ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसैका आधारमा भएका नियुक्ति खारेज हुनुपर्ने माग गर्दै परेको रिटको पेशी संवैधानिक इजलासमा तोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको उपस्थितिमै प्रश्न उठेपछि उनी इजलासबाट अलग भएका छन्। अध्यादेश जारी हुनासाथ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दर्ता गरेका थिए। उनले दुवै अध्यादेश खारेज र त्यस अनुसार भएका नियुक्ति बदर गर्न 3 वटा निवेदन दर्ता गराएका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले पनि पहिलो पटक ल्याइएको अध्यादेश खारेज र नियुक्ति बदर गर्न माग गरेको निवेदन दर्ता गराएका छन्। गत वर्षको पुस 1 गते दर्ता भएका निवेदनमाथि सर्वोच्च अदालतले 9 महिनापछि शुक्रबारबाट सुनवाई थालेको हो। महाकाली नदी पार गर्ने क्रममा भारतीय सशस्त्र सीमा बल एसएसबीका जवानले ट्विनको लट्ठा खुस्काइदिएपछि नेपालीको मृत्यु भएको विषयमा गृहले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ।
लट्ठा खुस्काउँदा नेपाली युवा जयसिंह धामी बेपत्ता भएको घटनाको अनुसन्धान र पीडितलाई उचित क्षतिपूर्ति भराउने गरी भारतसँग कूटनीतिक पहलका लागि गृहले पत्र पठाएको हो। कूटनीतिक पहलका लागि गरिने विषयबारे आन्तरिक समीक्षा परामर्शपछि गृहले परराष्ट्रलाई पत्राचार गरेको हो। सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिले एसएसबीका जवानले तुइनको लट्ठा खुस्काएका कारण भएको भन्दै अपराधमा संलग्नलाई भारतबाटै अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन र थामीका परिवारलाई उचित राहत तथा क्षतिपूर्ति दिलाउन कूटनीतिक पहल अघि बढाउन सुझाव दिएको थियो। गत साउन 15 गते भारतको पाङ्ला गाउँ नजिकै गस्कु इलाकामा खटिएका एसएसबीका जवानले लट्ठा खुस्काउँदा दार्चुला ब्यास गाउँपालिका 2 का 33 वर्षीय धामी महाकालीमा खसेर बेपत्ता भएका थिए। उनको अवस्था अहिलेसम्म अज्ञात छ। उनको घटनापछि गृह मन्त्रालयले साउन 17 गते छानबिन समिति गठन गरेको थियो। समितिले मंगलबार मात्रै गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको थियो। दार्चुला घटनाबारेमा नेपालले तयार पारेको प्रतिवेदनलाई भारतले नेपालको आन्तरिक प्रतिवेदन भन्दै त्यसबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता अरविन्द बागचीले सञ्चार माध्यममा प्रतिवेदन देखे पनि आधिकारिक रूपमा जानकारी नभएको प्रतिक्रिया दिएका छन्। उनले भारतीय सीमा सुरक्षा बलको संलग्नता छ भन्ने विषय आरोप मात्र भएको उल्लेख गरेका हुन्। दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी गत साउन 15 गते महाकाली नदी तर्ने क्रममा तुइनबाट पानीमा खसेर बेपत्ता भएका थिए। घटनामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको डोरी काटिदिएको प्रत्यक्षदर्शीले बताएका छन्। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले मंगलबार दिएको प्रतिवेदनमा घटनामा भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नता रहेको उल्लेख गरिएको छ। समितिले उक्त घटनामा एसएसबीको उपस्थितिबारे अनुसन्धान गरी दोषीलाई कारबाही गर्न सिफारिस गरेको छ। नेकपा एमालेले दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनालाई सरकारले थामथुम गर्न खोजेको आरोप लगाएको छ। एमाले प्रवक्ता प्रदीप गेवालीले बिहीबार विज्ञप्ति प्रकाशित गर्दै सरकारले तयार पारेको छानबिन प्रतिवेदन अस्पष्ट रहेको र सरकार यस घटनालाई थामथुम गर्ने प्रयासमा लागेको देखिएको जनाएका हुन्। नागरिक बेपत्ता पारिएको संवेदनशील घटनाका सम्बन्धमा भारतीय पक्षसँग जानकारी लिने, सोधपुछ गर्ने र आपत्ति जनाउने सामान्य औपचारिकता समेत सरकारले पूरा नगरेको भन्दै एमालेले आपत्ति समेत जनाएको छ। विज्ञप्तिमा कूटनीतिक पहल गर्न नसक्ने सरकारले नेपाली जनताको ध्यान यस घटनाबाट अन्यत्रै मोड्न खोजेको आशंका पैदा भएको समेत उल्लेख गरिएको छ। विज्ञप्तिमा अविलम्ब घटनाको सत्य तथ्य सार्वजनिक गर्न, दोषीलाई कारबाही र पीडित परिवारलाई न्याय सुनिश्चित गर्न समेत माग गरिएको छ। नेपालमा बिहीबार थप 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,658 पीसीआर परीक्षणका क्रममा 1,619 र 3,992 एन्टिजेन परीक्षणका क्रममा 385 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,48,208 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 10,786 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 1,846 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,21,182 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 33,946 सक्रिय संक्रमित आइसोलेसनमा र 302 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 39,36,416 वटा पीसीआर र 4,77,260 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ।
सरकारले कुल 71.6% कोरोना भाइरस विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। लक्ष्य अनुसार हालसम्म सरकारले 17.9% पहिलो मात्रा तथा 15.4% पूर्ण मात्रा खोप लगाएको छ। साथै आगामी असोज मसान्तसम्म खोप लगाउन योग्य नागरिक मध्ये 1/3 तथा चैत मसान्तसम्म सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य समेत सरकारले लिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा 7 महिनाको अन्तरालमा 15.4%ले कोरोना विरुद्धको खोप पाएका छन्। खोप लगाउनका लागि तोकिएका 2,17,56,763 जना व्यक्ति मध्ये 54,24,836 अर्थात् 17.8%ले पहिलो मात्रा तथा 46,67,328 अर्थात् 15.4%ले पूर्ण मात्रा लगाएका छन्। सरकारले कुल जनसङ्ख्याको 71.6% अर्थात् 2,17,56,733 जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिएको छ। साथै असोज मसान्तसम्म 1/3 जनसङ्ख्यालाई खोप लगाइसक्ने लक्ष्य समेत रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। सरकारले असोजसम्ममा लक्षित वर्ग मध्येको 1/3 लगाइसक्ने भनेर लिएको लक्ष्य लगभग पुरा हुन थालेको छ। त्यसपछि पुस माघसम्ममा धेरै मात्रामा खोप ल्याउने गरी कार्ययोजना छन्। नेपालमा गत माघ 14 गतेबाट कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। भारत सरकारले अनुदान स्वरूप प्रदान गरेको 10 लाख मात्रा एस्ट्राजेनेका खोपबाट नेपालमा पहिलो पटक कोरोना विरुद्धको खोप अभियान सञ्चालन भएको थियो। तर हाल नेपालमा कोभिसिल्ड, फेरोसेल, जोन्सन एन्ड जोन्सन र जापानमा निर्मित अस्ट्राजेनिका र स्विडिश अस्ट्राजेनिका खोप प्रयोगमा आइसकेका छन्। कोरोना भाइरस विरुद्धको खोप अभियान अन्तर्गत चैत मसान्तसम्म सबै नागरिकलाई पूर्ण खोप दिइसक्ने सरकारको लक्ष्य रहेको छ। चैतसम्ममा सोचे अनुसारको पूर्ण मात्रा सम्पूर्ण जनसङ्ख्यालाई लगाइसक्न सकिन्छ र यही बीचमा लक्षित गरिएको यो जनसङ्ख्या भन्दा थप 12 देखि 18 वर्षका उमेर समूहलाई पनि लक्षित गरेर खोप अभियान उहाँहरूलाई सहभागी गर्ने गरी हामीले कामहरू गर्दैछौँ। कोरोना भाइरस नियन्त्रणका लागि खोप नै पहिलो आधारका रूपमा लिँदै आएको छ, जसका कारण विश्वभर 5 अर्ब मानिसले पहिलो मात्रा खोप लगाएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या 1 करोड नाघेको छ, जस अनुरूप नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप अभियानले छोटो समयमा राम्रो लक्ष्य हासिल गरेको देखिन्छ। यसको विश्व स्वास्थ्य संगठनले समेत प्रशंसा गरेको छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। छोटो समयमै 15% जनसङ्ख्यामा कोरोना विरुद्ध खोप लगाउन सफल भएकोमा विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई बधाई दिएको छ। नेपालले 10 मिलियन खोपको मात्रा व्यवस्थापन गर्नुका साथै छोटो समयमै 15%लाई कोरोना विरुद्ध पूर्ण खोप दिन सफल भएकोमा विश्व स्वास्थ्य संगठनका दक्षिण पूर्वी एसियाका क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंहले बधाई दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबारसम्म 1,92,164 जनाले खोप लगाइसकेका छन्। हालसम्म 17.9%ले खोपको पहिलो मात्रा र 15.4%ले पूर्ण खोप लगाएका छन्। यसमा पहिलो डोज 54,24,836 जनाले र 64,67,328 जनाले पूर्ण खोप लगाएका हुन्। सरकारले असोज अन्तिमसम्म 1/3 जनतालाई खोप पुर्याउने लक्ष्य लिएको छ। नेपालमा कोभिसिल्ड, भेरोसेल, एस्ट्राजेनेका र जोन्सनको खोप लगाइसकिएको छ। नेपालमा माघ 14 गतेदेखि कोरोना भाइरस विरुद्ध खोप लगाउन थालिएको हो। प्रदेश 2 मा नेकपा एमालेका 10 जना सांसदले नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका छन्। बिहिबार दिउँसो जनकपुर स्थित प्रदेश निर्वाचन कार्यालय पुगेर 10 जना प्रदेश सांसदले एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका हुन्। शनाखत गर्नेहरूमा शत्रुघ्न महतो, मन्जु यादव, चन्द्रसेन प्रसाद श्रीवास्तव, नागेन्द्र यादव, गोविन्द न्यौपाने, बेची लुङ्गेली, रविन्द्र बैठा,
हसीमा खातुन, अशोक यादव र प्रमोद यादव रहेका छन्। एकजना सांसद दिल्ली उप्रेतीले भने दिल्लीमा उपचाररत रहेकाले पत्र मार्फत शनाखत गर्ने बताइएको छ। सांसद सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङ काठमाडौँमा रहेकाले केही दिनमै शनाखत गर्ने दाबी नेपाल समूहको रहेको छ। आफ्नो पक्षमा अहिलेसम्म 13 जना रहेको नेपाल समूहको भनाइ छ। प्रदेश 2 मा नेकपा एमालेका 21 सांसद रहेका छन्। एमालेमै रहँदा माधव नेपालको पक्षमा 13 सांसद रहेका थिए। ती सबै नवगठित दलमा जाने भएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश सांसद, जनप्रतिनिधि तथा पार्टीका नेता कार्यकर्तालाई 10 बुँदेको भ्रममा नपर्न आग्रह गरेका छन्। बिहिबार एकीकृत समाजवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले 10 बुँदे सहमति केपी ओलीको जसरी पनि टाङमुनि छिराएर हुर्मत लिने योजना भएको आरोप लगाउँदै भ्रममा नपर्न आग्रह गरेका हुन्। उनले फागुन 28 गते एकतर्फी रूपमा गरिएको बैठक गलत ढंगबाट गरिएको भन्ने स्वीकारोक्ति नरहेकाले ओलीमा सुध्रने कुनै लक्षण नरहेको बताए। कोसिस गरिरहेका छन्, झुटा प्रचार गरिरहेका छन्, अलमल ल्याउन खोजिरहेका छन्। त्यो कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन। त्यो अलमलमा पर्नु जरुरी छैन। त्यो 10 बुँदेको भ्रममा पनि पर्नु जरुरी छैन। आफ्नो पार्टी माओवादी केन्द्रसँग गएर विलिन हुन्छ भन्ने भ्रम फैलाइएको भन्दै आफ्नो पार्टी विद्रोह गरेर जन्मिएकाले त्यसको भ्रममा नपर्न समेत अध्यक्ष नेपालले आग्रह गरे। जनताको बहुदलीय जनवादलाई नछाडेको भन्दै यसलाई आत्मसात गरेर नयाँ ढंगबाट अघि बढ्ने पनि उनले स्पष्ट पारे। संसद सचिवालयले संसदीय दलको कार्यालय उपलब्ध गराएपछि माधव नेपाल लगायतका सांसदहरू बिहिबार कार्यालय पुगेका थिए। संघीय संसद सचिवालयका दलका नेता नेपालको र राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भुसालको कार्यकक्षको व्यवस्था मिलाइदिएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले भाद्र 9 गते मान्यता दिएको थियो। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत शुक्रबारदेखि गाउँ नगर ओडा अधिवेशन प्रारम्भ हुँदैछ। हालसम्म क्रियाशील सदस्यता नामावली प्रकाशित भइसकेका 56 जिल्लाका ओडामा भोलि ओडा अधिवेशन हुन लागेको कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। बाँकी 21 जिल्लाको क्रियाशील सदस्यता नामावली क्रमशः प्रकाशित हुँदै जाने र यही भदौ 27 गते निर्धारित गाउँ नगरपालिका अधिवेशनसम्म सबै ओडाको अधिवेशन सम्पन्न हुने कांग्रेसले जनाएको छ। करिब 9 लाखको संख्यामा रहेका कांग्रेस क्रियाशील सदस्य पार्टीको गाउँ नगर ओडा अधिवेशनका मतदाता रहेका हुन्। क्रियाशील सदस्यले ओडाको ओडा समिति र क्षेत्रीय प्रतिनिधिको चयन गर्ने कांग्रेस विधानमा उल्लेख छ। ओडा अधिवेशनले सभापति 1, उपसभापति 2, सचिव 2 र सहसचिव 2 गरी 7 पदाधिकारी निर्वाचित गर्ने व्यवस्था छ। यसबाहेक मतदाता संख्याको अनुपातका आधारमा ओडा सदस्य र क्षेत्रीय प्रतिनिधि निर्वाचित हुनेछन्। मुलुकभरका सबै 6743 ओडामा अधिवेशन सम्पन्न हुँदा 47,201 पदाधिकारी र सदस्य 1,21,681 निर्वाचित हुने कांग्रेसले जनाएको छ। यसबाहेक मनोनित हुनेको संख्या थप रहेको छ। त्यस्तै देशभरका ओडाबाट 1,14,575 क्षेत्रीय प्रतिनिधि निर्वाचित हुनेछन्। कांग्रेसको गाउँपालिका नगरपालिका अधिवेशन भदौ 27 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन आगामी असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते हुनेछ। एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गते, प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्म र केन्द्रीय महाधिवेशन आगामी मंसिर 9 देखि 13 गतेसम्म तय गरिएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार बनाउने जनाएको छ। पार्टी कार्यालय सानेपामा बिहीबार पत्रकार सम्मेलन गर्दै पौडेल समूहले एकजना मात्रै सभापतिको उम्मेद्वार बनाउने जनाएको हो। पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले आफ्नो समूहबाट सभापतिमा एकजनाले संस्थागत उम्मेदवारी दिने र आफ्नो समूहको एकता अधिवेशनको अन्तिमसम्म कायम रहने बताएका छन्। पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ नि एक भएर अगाडि बढ्छौँ र हामी यो अधिवेशन पुरै 14औं महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ। वरिष्ठ नेता पौडेलले महाधिवेशनमा आफ्नो पक्षका नेताहरूलाई दिइने उम्मेदवारीका अन्य पदका बारेमा छलफल जारी रहेको जिकिर गरे। नेपाली समाजलाई लोकतान्त्रिकरण गर्न आवश्यक रहेको भन्दै जनताको भरोसाको पार्टी बनाउनु पर्ने आवश्यकता पौडेलले औल्याए। उनले क्रियाशील सदस्यहरूको विवाद कायमै हुँदा निष्ठावान कार्यकर्ताहरू पीडित भएको भन्दै यसलाई विधिसम्मत समाधान गर्नुपर्ने धारणा पनि राखेका छन्। त्यस्तै उनले पार्टीभित्र सुधारको खाँचो समेत औल्याएका छन्। पत्रकार सम्मेलनमा सभापतिका आकांक्षी पौडेलसँगै महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला पनि सहभागी थिए। यसअघि कृष्ण सिटौला समूहमा रहेका गगन थापा पनि पौडेल समूहको पत्रकार सम्मेलनमा सहभागी भएका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशन रोक्न सर्वोच्च अदालतमा रिट दायर भएको छ। जनस्वास्थ्य मापदण्डको दृष्टिकोणले प्रतिकूल हुने दाबीसहित कांग्रेसका महाधिवेशन प्रतिनिधि तथा बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेल मार्फत बिहीबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमा वैद्यले कोरोना महामारीका समयमा 10औं हजारको उपस्थितिमा महाधिवेशन गरिनु जनस्वास्थ्य मापदण्ड प्रतिकूल हुने भएकाले प्रक्रिया रोक्न उपयुक्त आदेशको माग गरेका छन्। रिटको पेशी आइतबार तोकिएको छ। सत्तारूढ दलका शीर्ष नेताले सरकार विस्तार लगायतका विषयमा छलफल तीव्र बनाएका छन्। सरकार विस्तारमा ढिलाइ भएको भन्दै आलोचना तीव्र भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा समाजवादी एकीकृतका अध्यक्ष माधव नेपालसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री देउवासँग बालुवाटारमा र अध्यक्ष नेपाललाई सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा दाहालले भेटेका हुन्। दुवै नेतासँगको भेटमा मन्त्रालय भागभण्डा गरेर आगामी 22 गतेसम्म मन्त्री परिषदलाई पूर्णता दिने विषयमा कुराकानी भएको नेताहरूले बताएका छन्। केही ती नेता सरकार विस्तार र संसद अधिवेशन आह्वान लगायतका विषयमा सत्तारूढ दलले छलफल तीव्र बनाएका छन्। एमसीसी विधेयकका विषयमा पनि सत्तारूढ दलहरूबीच छलफल भइरहेको छ। असार 28 गते सर्वोच्चको आदेशपछि 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाले 2 महिना पुग्नै लाग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। भदौ 22 गतेसम्म निर्वाचन आयोगले दल रोज्न एमाले र जसपाका प्रदेश सांसद तथा स्थानीय तहका जनप्रतिनिधिहरूलाई समय दिएकाले त्यसअघि मन्त्री परिषद विस्तार नगर्ने सहमति दलहरूबीच भएको बताइएको छ। त्यसअघि नै भागभण्डा टुङ्ग्याउने तयारीमा नेताहरू रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भदौ 22 गतेपछि मात्र पार्टी सरकारमा सहभागी हुने स्पष्ट पारेका छन्। बिहीबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यादवले गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँडमा कुनै विवाद नरहेको दाबी पनि गरेका छन्। अहिले गठबन्धन दलबीच भएको सहमति अनुसार नै सरकार सञ्चालन भइरहेको उनको भनाइ छ। सरकार बनेको संसार सरकार चलिरहेको छ र अब 22 गते पछि नै सरकारलाई पूर्णता दिने र स्मुथली तीव्र गतिका साथ अगाडि बढ्ने गठबन्धन दलहरूमा भएको समझदारी अनुसारै अगाडि बढिरहेछ। त्यस्तै अध्यक्ष यादवले महन्त ठाकुरलाई अरू कसैले प्रयोग गरिरहेको आरोप पनि लगाएका छन्।
अब बाँकी खबर। पसाउन लागेको धान जङ्गली हात्तीले नोक्सान गरेपछि बर्दियाका किसान भोकै परिने चिन्तामा परेका छन्। बर्दियाको गुलरिया लगायतका क्षेत्रमा हात्तीले किसानको बाली नष्ट गरेको हो। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 1 शङ्कर बस्तीको 10 नम्बर गाउँका किसानको धान खेतमा गएराती जङ्गली हात्तीको बथानले धान बाली नोक्सानी गरेको छ। करिब 35 देखि 40 वटाको संख्यामा आएको बच्चा सहितको हात्तीले गरिब किसानको धान बालीमा चढेर नोक्सानी पुर्याएपछि किसानहरू दुखी भएका छन्। नेपाल भारत सीमामा रहेको जमिनमा जसोतसो ऋण लिएर लगाइएको खेतीमा एकै रातमा हात्तीले नोक्सान गरेका कारण साहुको ऋण कसरी तिर्ने भनेर किसान चिन्तामा परेका छन्। धान रोपेको अब त्यस हात्ती आएको हाम्रो सबै धान खायो। फेरि अब हाम्रो केही पनि छैन हाम्रो पास। त्यही सडकमा रोडमा काम गरेपछि त्यसमै लगाएको हामीहरू। रातको समयमा ठुलो संख्यामा हात्तीको बथान आउँदा हात्ती धपाउन नै कठिनाई हुने गरेको स्थानीयको भनाइ छ। रातभरि धान खेतमा हात्ती चढेर नजिकैको भारतको जङ्गलभित्र हात्ती प्रवेश गरेको स्थानीय किसानले बताएका छन्। अब यहाँ जङ्गली हात्तीले आएर मेरो धान खाइदिए। म अब कसरी गरौँ, म कुन व्यवस्था सोचौँ? यताउताबाट ऋण ल्याएर मैले खाँदैछु। अब म कसरी पाल्ला? म साहुले फेरि पैसा माग्छ, भाइ मेरो अब पहिलाको सामान मेरो ब्याज चाहियो, म कहाँबाट लाम? वर्षाको समयमा अत्यन्तै दुःख गरेर लगाएर स्याहार्ने बेलामा हात्तीले नोक्सानी गरेका कारण 2 दर्जनभन्दा बढी किसान पीडित भएका छन्। करिब 8 बिघा जमिनमा लगाइएको धान बालीमा हात्तीले नोक्सानी गरेको उनीहरूको भनाइ छ। नजिकको जङ्गलमा हात्ती पसेका कारण राति फेरि हात्ती धान खान आउने हो कि भन्ने त्रास किसानमा छ। 11:30 बजे निक्लेको पहिला, त्यहाँ भगाए, त्यहाँबाट भगाएपछि हामी आयौँ यहाँ। हामी 3 बजीसम्म बस्यौँ। अब यहाँ बस्न सकेन, वहाँ बस्यौँ। वहाँ थिए हात्तीको पुरै लाइन। वहाँबाट हेर्दाखेरि यहाँ बाटो पुरै जाम थियो के, गनेर नभए नि। जङ्गली जनावरबाट स्थानीयले भोगिरहेको समस्यालाई समाधान गर्न पहल गरी स्थायी रूपमा समस्या समाधान गरिदिन स्थानीयले अनुरोध गरेका छन्। किसानहरूलाई कसरी सुविधा दिने र किसानहरूको बालीनाली कसरी नोक्सान हुँदैन त्यतातिर पनि ध्यान दिन जरुरी छ। किन भन्दा दिनभरि मेहनत गरे, रातभरि मेहनत गरे, 6 महिना 1 वर्ष खाने खेती अब आएर लास्टमा यसरी नोक्सान हुँदाखेरि आज किसानहरू टाउकोमा हात राखेर बस्न बाध्य भएका छन्। बर्दिया स्थित कोठिया घाट धनौरा हुँदै हात्ती गाउँमा आएको किसानको भनाइ छ। बर्दियामा मानव र जङ्गली जनावर बीचको द्वन्द्व दिन प्रतिदिन बढ्दो क्रममा छ। जङ्गली सुँगुर, पाटे बाघ, चितुवा लगायतका जनावरले बर्दियामा दिन प्रतिदिन समस्यामाथि समस्या थप्दै आइरहेका छन्। दुर्गा आचार्य, बर्दिया। डडेलधुराको नवदुर्गा गाउँपालिका 2 बडम गाउँमा खानेपानीको हाहाकार रहेको छ। वर्षातमा पनि बडम गाउँमा खानेपानीको हाहाकार भएको हो। करोडौं खर्च भए पनि राजनीतिक खिचातानीले बडम क्षेत्रका 12 गाउँमा वर्षौंदेखि खानेपानीको हाहाकारको अवस्था रहेको हो। डडेलधुराको नवदुर्गा 2 मा वर्षातको समयमा पनि पानीको हाहाकार रहेको छ। घर अगाडि पानीका धारा वर्षौंदेखि सुकेपछि वर्षातको यो समयमा गाउँभन्दा तलका पानीका स्रोतबाट स्थानीयले पानीको जोहो गरे पनि गर्मीयाममा भने पानीको चरम अभाव भोग्ने गरेका छन्। बडम गाउँका 12 वटा बस्तीमा करिब 800 घरधुरीमा खानेपानीको समस्या छ। 12 बस्तीमध्ये अहिले कुनै पनि बस्तीमा पानीको राम्रो व्यवस्था छैन। 2051 साल र त्यसपछि बनेका योजना अधुरा तथा जीर्ण बन्दा बडम गाउँमा पानीको चरम अभाव भएको हो। गाडीमा पानी ल्याएर खान यहाँका बासिन्दा बाध्य छन्। बाबा पानीको यिनै नलाग्नु यिनै धारा हुनु दुखै भयो। पुरै बगाला लेउडाल बैठो पानी आयो। पानी पनि यहाँ पुगेन, पुगे बेला 4-5 दिन पुग्यो। यति नला त्यो पानी भरभर त्यो अब यो अवस्थामा सोधौ म पानी अब कसरी लैजाने पानी कटडा बोक्दो पडन्छ। कटडा त्यो यहाँ अब पुरै मल्दिर हो, पुरै उभो है। 1 किलोमिटर छ, 1 किलोमिटर छ हाम्रो गाउँमा पुग्दा। बडम गाउँवासीले अहिले वर्षातको समयमा समेत घरभन्दा तल रहेको नालाबाट पानीको जोहो गर्दै आएका छन्। गर्मीयाममा भने गाउँभन्दा 1 घण्टाको पैदल दूरीमा रहेको रडुवा खोलाबाट पानीको जोहो गर्नुपर्ने बाध्यता बडम गाउँवासीको रहेको छ।
2051 सालमा पहिलो पटक खानेपानी आयोजना लागू भई गाउँमा पानी पुगेपछि 2 वर्षभन्दा बढी धारामा पानी नआएको स्थानीयले बताए। त्यसपछि पनि 2069 सालमा गाउँमा 8 वटा धारा बने पनि धारामा पानी नआएको उनीहरूले बताएका छन्। यही पनि सुक्छ अब चैतबाट त सुक्छ हजुरको हम त पानी 80 वर्ष भयो यसो भए सरकारका दयले पानी दिइहाल्छ त यिनीहरू बाहिरका अध्यक्ष सदस्य प्रधान हुनु यिनले हजुर हामीलाई समस्या दिएको छ। गत वर्ष खानेपानी समस्या समाधानका लागि 1,90,00,000 लागतमा संघीय सरकारको समपूरक बजेटमा बृहत खानेपानी आयोजना लागू भएको छ। तर वडाध्यक्ष रघुनाथ भट्टले बडमलाई एक धारा पनि नदिई बगाल भने स्थानमा सबै धारा लगेपछि स्थानीय आक्रोशित भएका छन्। पुरानो गएको पाला पनि 1 करोडको योजना फाइनल भइसकेपछि अलिअलि पानी आइरहेको थियो, त्यो पानी पनि अहिले बन्द भयो। पाइपहरू जम्मै काटिसके पानी आउनै दिँदैनन्। 2-4 महिना चल्यो त्यसपछि बन्द भयो। यहाँ पानी आउनै दिँदैनन्। 1 किलोमिटर हामीले हिँडेर पानी बोक्नुपर्छ। बडम गाउँमा 11 किलोमिटरको दूरीमा यसअघि पनि खानेपानी ल्याइएको थियो। मर्मत सम्भार नहुँदा खानेपानी जीर्ण बनेको हो। मूल नजिकका स्थानीयले पाइप काटिदिने भएकाले खानेपानी नआउने गरेको स्थानीयको भनाइ छ। अहिले पनि पुरानै मूल खड्या खोलाबाट पानी ल्याउने गरी बृहत खानेपानी आयोजना निर्माणको काम जारी छ। 1 साताभित्र निर्माणको काम सकिने ठेकेदारको दाबी छ। 1,90,00,000 रकम लागत रहेको योजनाको 40% खर्च स्थानीय तहले बेहोर्ने सहमति भएको छ। हिक्मत सिंह, डडेलधुरा। इन्द्र जात्राको मुख्य आकर्षक रहेको लाखे आजुको आज पूजाआजा गरिएको छ। इन्द्र जात्रा सकिए लगतै पिलामा राखिएको लाखे आजुको ख्वापा अर्थात् मुकुटलाई हरेक वर्ष भाद्र कृष्ण पक्षको एकादशीका दिन सार्वजनिक गरेर पूजा गर्ने प्रचलन रहेको छ। यस वर्षको इन्द्रजात्रा सुरु हुन करिब 2 हप्ता बाँकी रहँदा लाखे आजुको ख्वापालाई सार्वजनिक गरी पूजा गरिएको हो। यस वर्षको इन्द्रजात्रा यही असोज 3 गतेबाट सुरु हुँदैछ। लाखे आजुलाई इन्द्रजात्राको मुख्य आकर्षणको रूपमा मानिन्छ। बिहिबार काठमाडौँ भीमसेन स्थान स्थित मजिपात लाखे ननीमा नेवार समुदायले देवताको रूपमा लाखे आजुको ख्वापा पूजा गरेका हुन्। भाद्र कृष्ण पक्षको एकादशीको दिन हाम्रो लाखे ख्वापा निकालिन्छ। यो हाम्रो ऐतिहासिक पिला हुन्छ। यो पिलाबाट आज निकाल्ने भयो, नत्र अर्को दिन चाहिँ हामी यो पिलाभित्रै हुन्छ। अनि आज निकालिसकेपछि हाम्रो अब इन्द्रजात्रा नसकेसम्म चाहिँ हाम्रो यहाँ हुन्छ। ल इन्द्रजात्रा सकेर 1-2 दिनपछि हाम्रो भोज गरेर हाम्रो फेरि अनि भोलिपल्ट हामीले त्यहाँभित्र राख्ने हुन्छ। कोरोना महामारीका कारण यस वर्षको इन्द्रजात्रा निकाल्न समस्या भइरहेको सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। यद्यपि स्वास्थ्य मापदण्ड अपनाएर भए पनि जात्रा निकाल्ने उनीहरूको भनाइ छ। नेपाली कोभिडको कारण चाहिँ हामीले यो लाखेलाई पूजा बाहिर अरू पूजाहरू चाहिँ नलिने र एकदम लिनु पनि पूजा मात्र लिने निर्णय गरेको छ हाम्रो गुठियारबाट चाहिँ। गत वर्ष बन्दाबन्दीका कारण इन्द्रजात्रा निकालिएको थिएन। यस वर्ष पनि कोरोनाको त्रास कायमै रहेकाले श्री लाखे आजुलाई लिनै पर्ने पूजा मात्र लिने गरी जात्रा निकाल्ने तयारी भइरहेको आयोजकको भनाइ छ। काठमाडौँमा मनाइने विविध जात्रा मध्येको इन्द्रजात्रा नेवार समुदायले महत्त्वका साथ मनाउने ठुलो र सांस्कृतिक पर्व मानिन्छ। क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका छन्। बिहिबार खनाल निवास डल्लु पुगेर प्रधानमन्त्री देउवाले खनालको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका हुन्। भेटका क्रममा खनालले आफ्नो उपचारका लागि सरकारले गरेको सहयोगप्रति आभार व्यक्त गरेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि असार 2 गते उपचारका लागि भारत गएका खनाल सोमबार स्वदेश फर्केका हुन्। उनी भारतमा मृगौला प्रत्यारोपण गरेर फर्केका हुन्। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको कैलालीको गोदावरी धार्मिक हिसाबले मात्रै होइन पर्यटकीय हिसाबले समेत महत्त्वपूर्ण छ। गोदावरी धामसँगै ऐतिहासिक काठे पुल पनि पर्यटकको रोजाइमा पर्दछ। तर पुरानो पुल मर्मतमा कसैको ध्यान नपुग्दा जोखिम पनि बढेको छ। कैलालीको अत्तरियाबाट 8 किलोमिटरको दूरीमा रहेको गोदावरी आन्तरिक पर्यटकहरूको पहिलो रोजाइमा परेको छ। गोदावरीमा रहेको काठ र फलामबाट बनेको
पुरानो काठे पुल पर्यटकहरूको पहिलो रोजाइमा पर्न थालेको हो। काठे पुलमा दैनिक सयौं पर्यटकहरू पुग्ने गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक र टिकटक भिडियो बनाउनकै लागि पनि कैलाली कञ्चनपुर लगायतका विभिन्न ठाउँबाट युवा युवतीहरू काठे पुलमा पुग्ने गरेका छन्। पर्यटकीय ठाउँ हो तर पुरानो काठे पुल र फलामले बनेको पुल भएको सरकारले ध्यान दिनुपर्छ। भोलि ठुलो दुर्घटना हुने सम्भावना देखिन्छ। स्थानीयका अनुसार शुक्रबार र शनिबार गोदावरीमा 1500 भन्दा बढी मानिस पुग्ने गरेका छन्। अब यसमा पर्यटकहरू बाहिरबाट आउने, भिडियो बनाउने, टिकटकहरू बनाउने गरेर एउटा एक किसिमको भाइरल बनाइरहेछ। काठे पुल जीर्ण बन्दै जाँदा कुनै दिन दुर्घटना हुन सक्ने जोखिम छ। काठहरू कुहिँदै गएको र नदीको कटानले पुलको तलको खम्बा पनि कमजोर बन्दै गएको छ। काठे पुलमा लगाएका काठहरू कुहिँदै जाँदा बीच भागमा ठुला ठुला प्वालहरू परेका छन्। एकदमै राम्रो पर्यटकीय ठाउँ छ, तैपनि यहाँ सरकारले कुनै ध्यान दिएको छैन। यो काठ र फलामले बनेको पुल हो। यो अलि काठसाट कुहिरहेको छ। सरकारले ध्यान नदिएका कारण यहाँ धेरै जोखिम छ र सरकारले ध्यान दिनुपर्ने हो यतातिर। सुदूरपश्चिमका 7 पहाडी जिल्लाहरूलाई जोड्नका लागि बनाइएको यो पुल जीर्ण बन्दै गएपछि नजिकै अर्को पक्की पुल निर्माण गरी काठे पुलबाट सवारी साधनको आवत जावतमा रोक लगाइएको छ। तर पुलको मर्मत सम्भार गर्नतर्फ अहिलेसम्म 3 तहका सरकारले कुनै चासो दिएका छैनन्। विवेक नागरी, कैलाली। पर्वत अस्पतालमा कोरोनाका जटिल बिरामीहरूलाई उपचार गराउन भन्दै खरिद भएका करोडौंका सामग्री प्रयोगविहीन भएका छन्। प्रदेश सरकारको बजेटमा 1 वर्ष अघि खरिद भएका उपकरणहरू प्रयोगमा नआएका हुन्। पर्वत अस्पतालमा प्रदेश सरकारको 1 करोड बजेटमा खरिद भएका भेन्टिलेटर सहितका सघन उपचार कक्ष आइसियु उपकरणहरू प्रयोगमा आउन सकेका छैनन्। प्रदेश सरकारले सामान खरिद गर्ने बजेट उपलब्ध गराएको भए पनि आवश्यक जनशक्ति व्यवस्थापन नहुँदा लामो समयसम्म उपकरणहरू त्यसै थन्काएर राख्नु परेको अस्पतालको भनाइ छ। प्रदेश सरकारसँग जनशक्ति माग गरिए पनि त्यो अनुसार पदपूर्ति भएको छैन। चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनु पाए भने चाहिँ सबभन्दा राम्रो हुन्थ्यो भन्ने हो। त्यसको लागि चाहिँ जनशक्ति नै पहिलो पार्ट भयो। हुन त हामीसँग अहिले उपकरण भएको कारणले हामी जनशक्तिको मात्रै कुरा गरिरहेका छौँ। अब यो उपकरण नभएको भए त त्यो कुरामा प्रसङ्गै नउठ्ने पनि थियो होला। त्यो हिसाबले चाहिँ अब उपकरण छ जनशक्तिको लागि माग मात्रै गर्ने हो। अस्पतालका अनुसार 50 लाख लागतका 2 थान आइसियु भेन्टिलेटरका सामग्री प्रयोगविहीन भएका छन्। खरिद भएर 1 वर्षको वारेन्टी म्याद गुज्रिसक्दा समेत उपकरण प्रयोग गर्न सकिएको छैन। अस्पताललाई सुविधा सम्पन्न बनाउन उपकरण खरिद गरिए पनि बजेट अभावले समस्या भएको अस्पताल विकास समितिले जनाएको छ। वार्षिक रूपमा 5-7 लाख रुपियाँ मात्रै पर्वत अस्पतालको सेवाहरूलाई सुनिश्चित गर्नका लागि व्यवस्थापन गर्ने भने अब पर्वत अस्पताल एउटा सुविधा सम्पन्न अस्पतालको रूपमा अब सबै खालका सेवाहरू प्रदान गर्न सकिने अस्पतालको रूपमा चाहिँ अब विकास हुन सक्छ। अस्पतालमा अहिले एनेस्थेसिया एमडी सहित तालिम प्राप्त नर्सको अभावको अवस्था छ। आइसियु सहितका बेडहरू जनशक्ति नभएकाले गोदाममा अलपत्र अवस्थामा छन्, जसका कारण जटिल किसिमका बिरामी उपचारबाट वञ्चित रहेका छन्। 7 स्थानीय तह रहेको पर्वतमा प्रति स्थानीय तहले वार्षिक 5 लाख बराबर स्वास्थ्यका क्षेत्रमा अस्पताललाई उपलब्ध गराएमा सबै उपकरणहरू उपयोगमा ल्याउन सकिने व्यवस्थापन समितिको भनाइ छ। महेन्द्र जीसी, पर्वत। भाडा समायोजन र सार्वजनिक सवारी साधन सञ्चालनको पूर्वाधार निर्माण गर्नुपर्ने लगायतका माग राख्दै यातायात व्यवसायीहरूले दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कर समायोजन, 20 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बिमा छुट, सडक कानुन, यातायातका कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो
चरणको आन्दोलन सुरु गरेको हो। पहिलो चरणको आन्दोलनमा आफूहरूले पटक पटक मागका बारेमा सरकारको ध्यानाकर्षण गराए पनि नसुनेपछि बाध्य भएर दोस्रो चरणको आन्दोलन गर्नु परेको व्यवसायीको भनाइ छ। यो पटक पटकको चाहिँ तेलको मूल्य वृद्धि भएर भाडा समायोजन भएको छैन। 2065 सालमा चाहिँ भाडा निर्धारण भएको थियो, त्यसपछि आज लगातार 10 वर्षसम्म हाम्रो भाडा समायोजन भएको छैन। सार्वजनिक यातायातको त्यो भाडा समायोजन गरिनु पर्यो। भाडा समायोजन गर्दा वैज्ञानिक समायोजन नभएको, कोरोनाका कारण समस्यामा परेका व्यवसायीलाई कुनै राहत नदिएको तथा यातायात मजदुरले अझै पनि सहज रूपमा कोरोना खोप पाउन नसकेको व्यवसायीको गुनासो छ। नेपाली बजारमा सुनको अभाव भएको व्यवसायीहरूले बताएका छन्। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार केही दिनदेखि बजारमा माग बढेकाले सुनको अभाव भएको छ। तीज नजिकिएसँगै माग उच्च भएका कारण अहिले आपूर्ति भइरहेको सुनले बजारको माग धान्न नसकेको महासङ्घका महासचिव धर्मसुन्दर वज्राचार्यले बताएका छन्। अहिले दैनिक 40 केजी सुनको माग भए पनि 20 केजी मात्रै आपूर्ति भएको उनले बताए। बढेको अवस्था चाहिँ हो र बजार चलपल भइसकेपछि पनि सरकारबाट आउने जुन दैनिक 20 केजीको सुन पनि त्यो नियमित रूपमा नआइरहेको अवस्थाले गर्दाखेरि अहिले बजारमा सुनको अभाव चाहिँ देखिएको छ। सुन आयात हुने देशको अध्यागमन कानुनका कारण ढुवानीमा समस्या भएकाले ब्याङ्कहरूले सुन आयात गर्न नसकेको पनि उनले बताएका छन्। नेपाली बजारमा दुबई र चीनबाट सबैभन्दा धेरै सुन आयात हुँदै आएको छ। अब पालो आइबी न्यूज एट बिजनेसको। बिहिबार शेयर बजारमा गिरावट आएको छ। नेप्से परिसूचक 50.13 अङ्कले घटेर 2926.89 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचकमा पनि गिरावट आएको छ। दिनभर 9 अर्ब 50 करोड रुपियाँ बढीको शेयर कारोबार भएको छ। कारोबारमा आएका सबै समूह घटेका छन्। बैंकिङ, विकास बैंक, बीमा, जलविद्युत लगायतका समूहमा गिरावट आउँदा नेप्से तेजी अङ्कले घटेको हो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा तरलता अभाव देखिनु र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितो कर्जामा सीमा तोकिदिनुले बजार प्रभावित भएको छ। नेप्सेमा गिरावट आए पनि पहिलो कारोबार भएको सानिमा लाइफ इन्सुरेन्स कम्पनीको शेयर मूल्य 10% बढेको छ। नारायणी विकास बैंक, कर्पोरेट डेभलपमेन्ट बैंक र अरुण काबेली पावर लगायतका कम्पनीका शेयर धनीले गुमाएका छन्। अरुण भ्याली जलविद्युत विकास कम्पनीको शेयर कारोबार भने सर्वाधिक 57 करोड 40 लाख रुपियाँको भएको छ। अब पालो आइबी न्यूज एट स्पोर्ट्सको। नेपाल भारत बीचको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको छ। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल बराबरीमा रोकिएको हो। खेलको 36औं मिनेटमा अञ्जन विष्टले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 60औं मिनेटमा अनिरुद्ध थापाले गोल गर्दै भारतलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। कोरोना संक्रमणपछि पहिलो पटक दर्शक सहित भएको खेलमा दुवै टोलीले उत्कृष्ट खेल देखाएका थिए। अब नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। ओमानमा तय भएको नेपाल र पपुवा न्युगिनी बीचको 2 एकदिवसीय सिरिजको खेलमिति परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार खेलको मिति परिवर्तन भएको जनाएको छ। क्यानले प्राविधिक कारण खेल तालिका परिवर्तन भएको जानकारी दिएको हो। अब सिरिज अन्तर्गतको पहिलो खेल भदौ 22 र दोस्रो खेल 25 गते हुनेछ।
यसअघि भदौ 20 र 23 मा हुने तालिका रहेको थियो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि नेपाली टिम ओमानमा रहेको छ। सो सिरिज अघि नेपालले पपुवा न्यू गिनीसँग खेल्नेछ। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।